likenepal.com, leading the Nepalese entertainment. अनि बेलुका 10 बजे कार्यक्रम सिद्धेर जानु पर्ने मोटरसाइकल पनि लडाएर हात हातेर चलाउनु छोडेछन्। अनि म यसो विचार गर्थेँ जरी पनि सम्म जान्छु कि आज राजेर लैजाउँ न भनेर, म आफै पर्खिने भाइ जाने हो, दाइ जाने दाइ पर्खिन दाइ, मेरो सिद्धि लायो मजु बाबाले अलि लामो गरिरहनु भएको छ। हेलो भनेर जरीबुटीमा जानुपर्ने मान्छे गट्ठाघरसम्म गाडीमा राखेर राति 10 बजे पुगाइदिएको छु, त्यहाँ ठ्याक्क त्यो ओभर हेरेर बिचबाट यस्तो मोड्दाखेरि पनि थ्याङ्क यू भन्दै फुत्त गरेर हिँडिहाल्छ। अस्ति मात्रै निल बाराईमा कार्यक्रम दिउँछु अनि म र राजा राजेन्द्र थिएँ, मलाई राजा राजेन्द्रलाई पनि लिएर जान्छु भने, आयोजकलाई राजा राजेन्द्रलाई म लिएर आउँछु नि, हुन्छ हुन्छ तपाईँ ल्याइदिनु भयो भने, झन् आफैले भाइ पनि सँगै जाला भने, भाइ कहाँ हुने खैलाए मलाई कता हो कता हो, यो एकल साथी टेन्सन भइसक्यो, मैले त निन्द्रा पनि सिलाइ होइन, माइती घरमा छु अरे, ल ल तिमी चिने आऊ म यहाँ कुरिबस्छु भने, फेरि जरीबुटीमा बसी त्यहाँबाट आए तिन बाराई लै कार्यक्रम गरी घरमा ल्याइ छोडिदिई फाइको थ्याङ्क यू। अनि हिजो बेलुका फोन गरेर के भन्नु दाई, के दाइ अब ठिक छ, अनि एक साथ के भएर, अँ ठिकै छ, त्यो प्रधानमन्त्रीजी आउँदाखेरिको उसको सहित तपाईँले गरिदिनु भयो दाई, अनि मैले सबै सोचेँ सबै कुराको थ्याङ्क यू यतिखेरै गर्छु। म राजा राजेन्द्रलाई म थ्याङ्क यू भन्छु, यो गरिमामय कार्यक्रम जहाँ सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति छ र अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति छ, यस कार्यक्रममा सानो भए पनि उद्घोषणको जिम्मेवारी दिनुभयो, यसका लागि म आभार प्रकट गर्न चाहन्छु। र अनि मैले भने मैले अलिअलि हँसाउनु पर्छ पर्दैन भने, लाइ स्न्याक्स धेरै खायो भने डिनरतिर मन लाउँदैन ठिक त भने, ठिक छ केही छैन, किनभनेदेखि राजा राजेन्द्र भनेको त्यस्तो व्यक्ति, हामीले टेलिभिजनमा अनुहार देखायौँ, टेलिभिजनबाट मुन्द्रे भयौँ, धुर्मुस भयौँ, सुन्तली भयौँ, माइने बुढा भयौँ, तक्मे बुढा भयौँ, तर हाँस्य पेनीमा लागेका दुईजना व्यक्तित्व मनोज गजुरेल र राजा राजेन्द्र, जो उपनामले होइन आफ्नै नामले चिनिनु भएको, टेलिभिजनको पर्दाले एक्लै उपनाम दिएको छैन, र राजा राजेन्द्र भनेको एउटा सङ्घर्षशील हाँस्य कलाकार जो छोटो समयमा उत्कृष्ट प्रस्तुतिमा दर्शकहरूमा लोकप्रिय भएको छ, र म एउटै शब्द भन्छु, हामीले गर्व गर्न लायक र ताली बजाउन लायक, पूर्व जान्छ पश्चिम जान्छ विदेश जान्छ स्वदेश जान्छ, यस्तो कलाकार जो मान्छे हँसाएर खान्छ। भर्खरै पाल्नुभएका आदरणीय रक्षा मन्त्रीज्यूलाई पनि स्वागत गर्न चाहन्छु र म्याडमलाई पनि स्वागत छ, अलिक गडबड हुन सक्छ आज यो मुन्द्रेली यस्तो यो बलिकान्त आएको यो हाँस्य बेङ्गी हो, र मलाई यो राजा राजेन्द्र एकल साथ हाँस्य बेङ्गे साथमा यो उद्घोषणको जिम्मेवारी पाउँदा कि मैले भारत भ्रमणमै परेको जस्तो महसुस गरेको छु। बिहान ऋषि धमलाजीले एउटा रेडियोमा कार्यक्रम चलाउनु गर्छ मनोज बाबु, अनि भरसक सबै नेताहरूलाई ट्राई गर्नुहुँदोरहेछ 6 बजे फोन, कहिले त उठाउनुहुँदोरहेछ, कहिले नउठाइसकेपछि अतालेर मलाई फोन गर्नुहुन्छ, मित्र फुल्नु पऱ्यो नि भन्नुभयो, ठिकै छ त भनेर बोलेको सुरुमै, प्रधानमन्त्रीज्यूको 5 दिने भारत भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ, मैले होइन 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 लाइभ भइरहेको छ ऋषिजी, 5 दिने होइन नि 3 दिने होइन, होइन मित्र 5 दिन हो, कसरी 5 दिन हो, भारतबाट 3 रुपियाँ ल्याउँदा कति हुन्छ, भारतमा 3 दिन भ्रमण गर्छ, नेपालमा 5 दिन हुँदैन मित्र ऋषि भमला, अनि मैले ल बधाई छ तपाईँलाई, हेर्दा मैले एउटा फेसबुकमा फोटो देखाएको थिएँ, भारतीय प्रधानमन्त्रीज्यूले त तपाईँलाई हात पनि ठ्याक्क मिलाउनु भएको फोटो आएको थियो, बधाई छ, कुरा पनि गर्नुभयो, क्यारे के भन्नुभयो भनेको, मित्र प्रधानमन्त्रीज्यूले युएस बङ्गला विमान दुर्घटना हुँदाको मेरो रिपोर्टिङ सुन्नु भएको रहेछ, बडो राम्रो लागेछ, तारिफ गर्नु अरे, के तारिफ गर्नुभयो भनेको, तपाईँ मात्रै संसारको यस्तो पत्रकार हुनुहुन्छ जसलाई सब प्रश्न चाहिँदै चाहिँदैन सिधै उत्तर दिनुहुन्छ, अनि मैले वास्तवमा तपाईँले त्यतिखेर त्यो हिन्दीमा नबोलेर इङ्ग्लिसमा बोल्नु भए हुन्थ्यो नि त, प्रश्न बुझ्नु भएको भए हुन्थ्यो नि सिसार भनेको, मित्र पत्रकारको काम प्रश्न सुन्नु, प्रश्न सुन्नु होइन, अनि हिन्दीमा किन दिनुभएको त भनेको, हिन्दीले रेल दिँदैछ, हिन्दीले तेल दिँदैछ,
हिन्दी ले नि सल्लाह सुझाव दिदै छ, सारा विकास दिदै छ, जब मैले एउटा हिन्दी दिदा तपाईलाई के हुन्छ भनेर भन्नु। अनि अनि लास्टमा तपाईले त्यो भिजुअल पुरै हेर्नु भएको छैन जस्तो छ मित्र, मैले लास्टमा त इङ्ग्लिसमा दिएको थिएँ नि त, बुझ्नु भएन, हेर्नु भएन, के बोल्नु भएको थियो हिन्दी भने त थ्याङ्क यू धन्यवाद, ओके थ्याङ्क यू भन्ने भएको छ। अर्कै छ likenepal.com, leading the Nepalese entertainment.